निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ राष्ट्रिय मेलमिलाप नीति र स्वदेश फिर्ताका सन्दर्भमा। अब थप कुरा जोडौं। यस विषयमा गणेशमान सिंहकी छोरी मिता सिंहका कुरा यस्ता छन्। वास्तवमा बालाई पनि सुन्दरीजल जेलमा राखिएको रहेछ। खाली उहाँहरूको बस्ने अलग अलग ठाउँ थियो। जुन घरमा बा अर्थात् गणेशमान सिंहलाई राखिएको थियो त्यो घर फोहोर र मुसाहरू कुदाकुद गर्ने ठाउँ रहेछ। उहाँलाई पानी पनि धेरै दिँदो रहेनछ, जसले गर्दा उहाँले लुगा धुन पाउनु भएन। एक फोहोर ठाउँ अखबार पनि पढ्न नपाइने, रेडियो सुन्न नदिने र अर्को उहाँलाई एक्लै राखिएको थियो। यस्तो संकट बेहोरेर बसेका गणेशमान सिंह केही महिनापछि भारतीय नेताले राजासँग वार्ता गरेपछि अलि सहज भएको कुरा बुझिन्छ। सुन्दरीजल जेल बस्दाका विषयमा बिपी लेख्छन्, एक दिनको कुरा हो, झण्डै दिउँसोको 1 बजेतिर मङ्गलाजी अर्थात् मङ्गलादेवी सिंह ढोकामा आइपुग्नुभयो। बन्द ढोका भित्रबाट हामीले स्वर सुन्यौं र ढोकाको एउटा सानो पालबाट उहाँलाई देख्यौं। उहाँलाई हामीसँग भेट्न दिइएन। उहाँले बेलुकीको खानाको निमित्त चिकन तन्दुरी र नान ल्याइदिनु भएको थियो, जुन हामीलाई साँझतिर दिइयो। मैले त्यति टाढाबाट मङ्गलाजीको अनुहार पढ्ने प्रयास गरेँ। म उहाँको भावहीन अनुहार मात्र देख्न सक्थेँ। घाममा अनुहार चम्किलो देखिएकाले स्वास्थ्य राम्रै छ भन्ने बुझिन्थ्यो, तर मैले हाम्रो लागि कुनै सन्देश कि ठम्याउन सकिनँ। जीएमका अनुसार मङ्गलाजीको आवाज दुखी, हताश वा चिन्तित जस्तो लाग्दैनथ्यो। त्यसो भए सबै कुरा ठिकै हुनुपर्छ। बाहिरी सम्पर्क गर्न नदी कडा एकान्तमा राखिनु साह्रै नै यातनामय हुन्छ। जीएमलाई के लाग्छ भने सायद राजाले कुनै निर्णय गर्नु अघि हामीलाई भेट्छन् भन्ने कुराको संकेत हो यो। जेलमा हुने कष्ट एकातिर थियो भने अर्कोतिर निर्वाचनबाट फर्किएका नेताका मुद्दामा पनि अदालतले केही उदारता त देखाउन थालेको थियो, तर त्यसबेला सरकारमा रहेका पञ्चहरू उनीहरूलाई फाँसीको सजायको माग गर्दै गोरखापत्रमा वक्तव्य छपाउन पछि परेनन्, जसको नेतृत्व सूर्यबहादुर थापाले गरेका थिए। त्यति बेला प्रधानमन्त्री भएका डाक्टर तुलसी गिरीले पोखरामा आयोजित एउटा सभालाई सम्बोधन गर्दै देशद्रोही र राजद्रोही बिपी कोइरालालाई कानून बमोजिम कडा कारवाही गरिने बताएका थिए। तर केही दिनपछि कानून तथा न्याय मन्त्रालयको निर्देशनमा बिपी र उनका सहयोगी उप राजकाज अपराध ऐन अन्तर्गत दायर भएका अन्य मुद्दाको किनारा लगाउन 1 सदस्यीय विशेष अदालतले आयोग गठन गरेको थियो। बिपीलाई मलङ्गुवा गोलीकाण्ड, धरान प्रहरी ब्यारेक बम काण्ड, देशका विभिन्न भागमा सशस्त्र क्रान्ति गरी पञ्चायत उल्टाउन खोजेको, झापा धुलाबारीमा हतियार जम्मा गरेको, स्पिड फायर भन्ने पत्रिकामा 5 विरोधी मन्तव्य प्रकाशित गरेको, स्याङ्जा जिल्लामा हतियार पठाएर राष्ट्र विप्लवको षड्यन्त्र गरेको र ओखलढुङ्गा गोलीकाण्ड जस्ता मुद्दामा सर्वस्व हरण गरी जन्मकैद तथा प्राणदण्ड हुन सक्ने अवस्था थियो।
यी सबै मुद्दाका बारे विशेष अदालतमा उपस्थित भई बीपीले निर्विगततापूर्वक आफ्नो बयान दिए। गणेशमानलाई पनि विभिन्न मुद्दा लगाइएको थियो। ती मुद्दाको फैसला नभएसम्म तारिखमा राखी पूर्वपक्ष गर्नुको बदला कानून विरुद्ध थुनामा राखिएको थियो। रिहाईको लागि पुनरावेदन मध्यमाञ्चल अदालतबाट सक्कल फाइल झिकाउने आदेश थियो। यस मुद्दामा गणेशमान सिंहको तर्फबाट बन्दी प्रत्यक्षीकरण सम्बन्धी अधिवक्ता कृष्णप्रसाद घिमिरेले बहस गरेका थिए। तर बहसपछि मध्यमाञ्चल क्षेत्रीय अदालतमा पूर्वपक्षका लागि थुनामा राखेकालाई मनासिब रहेको निर्णय गर्यो। बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको मूल आधार भनेको नै राजालाई प्रजातान्त्रिक पक्षमा ल्याउनु हो। तर यो काम पूरा हुन नपाउँदै बीपीको स्वास्थ्य स्थिति चिन्ताजनक हुँदै गयो। राजा वीरेन्द्र दिल्ली सवारी भएका समयमा भारतीय नेताले गरेको प्रयास र स्वयं बीपीको बिमारको कारण उपचार गरेर फर्केपछि अदालत समक्ष उपस्थित हुने गरी विक्रम सम्वत 2034 साल जेठ 27 गते बीपी जेलबाट रिहा भए। बीपी रिहाई हुँदासम्म गणेशमान जेलमै थिए। उनको रिहाईका लागि टङ्कप्रसाद आचार्य, सूर्यप्रसाद उपाध्याय, मनमोहन अधिकारी, ऋषिकेश शाह जस्ता राजनीतिज्ञले राजा समक्ष बिन्ती पत्र दिएका थिए। यस्तै विराटनगर र सुनसरीका प्रबुद्ध नागरिक समाज, राजनैतिक कार्यकर्ता तथा विद्यार्थीले पनि उनको रिहाईका लागि पहल गरेका थिए। यसरी नै उनको स्वास्थ्य स्थितिप्रति चिन्ता प्रकट गर्दै सर्वोच्च अदालत बार एसोसिएसनले पनि रिहाईका लागि राजालाई बिन्ती पत्र चढाएको थियो। त्यस्तै भारतीय सरकार र राजनैतिक पार्टीले पनि बीपी र गणेशमानको रिहाईका लागि पहल गरेका थिए। बीपी जेलबाट रिहा भएपछि दरबार गएर राजासँग लामो वार्ता भयो। त्यही वार्ताका आधारमा डाक्टरको सल्लाह बमोजिम बीपीलाई औषध उपचारका लागि अमेरिका पठाइएको कुरा खनाल लेख्छन्। उता भारतमा बीपी कोइराला र गणेशमान सिंह नेपाल फर्केको केही समयपछि प्रधानमन्त्री इन्दिरा गान्धीले सङ्कटकालीन अवस्था हटाएर आम निर्वाचनको घोषणा गरिन्। त्यसपछि आपतकालीन अवस्थामा जेलमा राखिएका नेताहरू रिहा भए। नेताहरूले चुनावमा एउटा मोर्चा बनाएर भाग लिए। चुनावमा मोर्चाको टिमले बहुमत ल्याएपछि भारतको प्रधानमन्त्री मोरारजी देसाई भए। यस क्रममा बीपीका समाजवादी साथीहरू पनि सरकारमा गएको हुनाले नेपालको प्रजातान्त्रिक आन्दोलनलाई केही सहयोग भयो। बीपी कोइरालाको रिहाईका लागि नेपाल सरकारलाई दबाब दिन फ्रेन्ड्स अफ नेपाल नामक संस्था खोलेका थिए। उक्त संस्थाले नेपालका राजा समक्ष अपिल गर्यो। त्यसै गरी भारतीय जनता पार्टीले बीपीको रिहाईको अभियान नै चलायो। त्यही समयमा विक्रम सम्वत 2033 साल चैत्र 20 गते भारत स्थित नेपाली दूतावास अगाडि बीपी कोइरालाको रिहाई, मानवाधिकारको प्रतिष्ठा र सम्पूर्ण राजनैतिक बन्दीको मुक्तिको माग राखी ठूलो जनसमूहले विरोध प्रदर्शन गरेको थियो। त्यसको केही समयपछि चन्द्रशेखर नेपाल आए। चन्द्रशेखर र बीपी बीच घनिष्ठ सम्बन्ध थियो। उनले राजासँग भेट गरी केही आन्तरिक समझदारी बनाए। त्यसपछि मात्र बीपी कोइरालालाई पुलिस ट्रेनिङ सेन्टरमा राखिएको कुरा मेता सिंहले लेखेको छ। त्यसपछि बीपी कोइरालाको राजासँग भेट हुँदा कोइरालाको स्वास्थ्यका बारे सोधपुछ भयो। तर कोइरालाले भने मेरो स्वास्थ्य भन्दा पनि देशको स्वास्थ्य बिग्रेको छ। यसो भन्दा राजाले भने आफू स्वस्थ भएर आउनु। अनि राजाले बीपीलाई सहमतिमा औषध उपचारका लागि अमेरिका पठाए र मात्र गणेशमानलाई पनि जेलमा रेडियो सुन्न, गोर्खापत्र र राजिङ नेपाल दिन थालिएको कुरा उल्लेख गरिएको छ। बीपी कोइरालाको रिहाईपछि स्वास्थ्य उपचारका लागि उनी अमेरिकातिर लागे। त्यसै गरी राजकाज अपराध मुद्दाका अभियुक्त गणेशमान सिंहलाई बागमती विशेष अदालतले उनीमाथि लगाइएका आरोपको सफाई दिई निर्दोष साबित गरेर 17 महिने नजरबन्दपछि विक्रम सम्वत 2035 साल आषाढ 4 गते गणेशमान सिंह पनि तारिखमा छुटे। त्यसपछि उनी पनि औषध उपचारका लागि दिल्ली स्थित अल इन्डिया अस्पतालतिर लागे। बीपी कोइरालाले भारतको 8 वर्षीय निर्वासन त्यागेर 1 वर्ष अघि राष्ट्रिय मेलमिलाप नीतिका साथ नेपाल फर्किएपछि सरकारले जेलमा राख्यो। जेलमा नै उनको स्वास्थ्य स्थिति बिग्रिएका कारण अमेरिका उपचारका लागि गएर फर्किँदा पटनामा पार्टीको 2 दिने सम्मेलन भयो। त्यस सम्मेलनमा कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, ऋषिकेश शाह, भरत शमशेर लगायत सयौं नेता कार्यकर्ताको सहभागिता थियो। सम्मेलनको समापनका अवसरमा बीपीले दिएको मन्तव्यको सार यस्तो छ। आदरणीय जयप्रकाशी, कर्पूरी ठाकुरजी अनि उपस्थित महानुभाव, मेरो घाँटीको भर्खरै अमेरिकामा अपरेसन भएका कारण
धेरै साह्रो बोल्न अप्ठ्यारो छ। यहाँहरूलाई थाहा छ, मैले भारतीय स्वतन्त्रताका निम्ति लामो समय आन्दोलनमा सक्रिय भएर काम गरेको छु। पटना, हजारीबाग लगायतका जेलमा पक्राउ परेर बसेको छु। भारतबाट अङ्ग्रेज हटे यताका जेलमा पनि पक्राउ परेर बसेको छु। अङ्ग्रेज हटेपछि नेपालमा पनि राणातन्त्र समाप्त पार्न सकिन्छ कि भन्ने लागेर पहिले नै भारत स्वतन्त्र पार्न म लगायत नेपालका दर्जनौं नेताले भाग लिएका थिए। यहाँ कृष्णप्रसाद भट्टराई उपस्थित हुनुहुन्छ। उहाँले पनि भारतीय स्वतन्त्रता आन्दोलनमा भाग लिनुभएको हो। सन् 1950 को क्रान्तिमा हामीलाई भारतबाट राम्रो सहयोग प्राप्त भएको थियो। हाम्रो शिक्षा दीक्षा भारतमा नै भएको हो। त्यसकारण भारतसँग हाम्रो छिमेकीको सम्बन्धसँगै धेरै कुरामा पारस्परिक सम्बन्ध छ। हामीलाई अमेरिका, युरोप आदि देशबाट पनि सद्भावना मिलेको छ। तर भारतसँगको कुरा अर्कै हो। मलाई युरोपतिर नेपाल जाने कुरालाई लिएर आश्चर्य मान्दै सोधेका थिए। यता जनवरी 1977 जिमी कार्टरले मानव अधिकारको नारा दिएका थिए। यसले एउटा नयाँ तरङ्ग उठेको छ। निश्चय पनि नेपालमा पनि छिट्टै नै प्रजातन्त्र स्थापना हुन्छ भन्ने कुरामा म विश्वस्त छु। जयप्रकाशजी एवं कर्पूरीजीको म प्रतिको सद्भावना र शुभेच्छालाई म सदैव स्मरण गरिरहनेछु। यहाँहरूले मेरा निम्ति यति ठूलो जनसभा आयोजना गरेर जुन सम्मान दिनुभएको छ, यस निम्ति मेरो हार्दिक धन्यवाद छ। साप्ताहिक हिन्दुस्तान सन् 1981 नोभेम्बर स्मरणीय छ। यही सभाले कृष्णप्रसाद भट्टराईलाई पार्टीको कार्यवाहक सभापति बनाइएको हो। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।